हेलो साथीहरू, म रोहित नेपाली शेयर मार्केटको आइपिओ एफपिओ राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ आइपिओ अपडेटको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। साथीहरू, तपाईहरु आइपिओ भन्नुहुन्छ तर आइपिओ पर्दैन। अब आइपिओ परेन भनेर तपाईहरु ढुक्क भएर बस्नुहोस्। धेरै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ पाइपलाइनमा रहेको भन्न पाइन्छ भन्ने विविध विषयमा चाहिँ मैले एउटा छोटो मिठो भिडियो लिएर आएको छु। साथीहरू, सेबनमा 2079 देखि 22 बीचमा चाहिँ पाइपलाइनमा रहेका र आइपिओ आउँदै गरेका कम्पनीहरूको चाहिँ मैले छोटो मिठो लिस्ट लिएर आएको छु। सर्वप्रथम चाहिँ होटल एन्ड टुरिज्म सेक्टरले चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले कतिको आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको हामीले कहिलेसम्म आइपिओ भर्न पाइन्छ भन्ने विषयमा चाहिँ मैले छोटो मिठो भिडियो बनाएको छु। साथीहरू, सबैभन्दा पहिला चाहिँ अर्को एउटा होटल एन्ड टुरिज्म क्षेत्रको कम्पनी रहेको छ अक्सन होटल। यस होटलले चाहिँ 22.5 लाख की संख्या चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ 22.5 करोडको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसको नेटवर्क चाहिँ 90 भन्दा माथि रहेको छ भने अर्को होटल फरेस्टले पनि निकाल्दैछ कि 40 लाख शेयर संख्या चाहिँ 40 रहेको छ भने यसले चाहिँ 40 करोड बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। अर्को रहेको छ अखम होटलले चाहिँ 22.5 लाख शेयर संख्या रहेको छ भने यसले चाहिँ 22.5 करोड बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। अर्को कम्पनीको रहेको छ मौसम होटलले कति कि आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ 49.6 लाख संख्या चाहिँ शेयर निष्कासन गर्दैछ भने यसले 39.6 करोडको चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। यसको पुँजी चाहिँ कम्तीमा चाहिँ पुँजी इस्यु चाहिँ यसले 36 पुर्याउनु पर्ने रहेको छ भने अर्को माउन्टेन ग्यालरीले पनि 40 लाख बराबरको शेयर निष्कासन गर्दैछ भने यसले चाहिँ 40 करोड बराबरको चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। अर्को एउटा केबल कार क्षेत्रको चाहिँ नयाँ कम्पनी रहेको छ। यसले चाहिँ मौकाली केबल कार कम्पनीले चाहिँ 18.79 लाख बराबरको चाहिँ शेयर संख्या छ भने यसले चाहिँ 18.79 करोड बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र अर्को होटल रहेको छ सर्बिन होटलले पनि लगभग 47.4 लाख बराबरको चाहिँ यसले चाहिँ 47 करोड बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। अर्को पनि रहेको छ हाइड्रोपावर क्षेत्रको। नेपालमा धेरै हाइड्रोपावरहरू र विद्युतहरूको चाहिँ आपूर्ति बढिरहेको अवस्थामा फेरि पनि अर्को कम्पनी हाइड्रोपावर क्षेत्रको कम्पनीले पनि आइपिओ निष्कासन गर्दैछ। र कुन हाइड्रोपावर क्षेत्रको कम्पनीले कति आइपिओ निष्कासन गर्दैछन् भन्दाखेरि चाहिँ कुल हाइड्रोपावर क्षेत्रको चाहिँ 70 करोड 531.94 अर्ब बराबरको चाहिँ यस कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। र यी कम्पनीहरू चाहिँ हाइड्रोपावर क्षेत्रको कम्पनी हुन् र हामीले यी कम्पनीहरूको चाहिँ कति आइपिओ निष्कासन गर्दैछन् भन्दाखेरि चाहिँ रिचेट हाइड्रोपावरले चाहिँ 1.58 लाख बराबरको आइपिओ निष्कासन गर्दैछ भने अर्को पेनी हाइड्रोपावरले चाहिँ 2.8 लाख बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ भने अर्को याम्बुली हाइड्रोपावरले पनि अब आइपिओ निष्कासनको लागि डकुमेन्ट चाहिँ सेबनमा चाहिँ पेश गरेको छ। र धेरै कम्पनीहरूले आइपिओ निष्कासन कालीचोक हाइड्रोपावरको चाहिँ आइपिओ चाहिँ 25% पुर्याउनका लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ अनि हिम रिभरले पनि नेटवर्क आइपिओ निष्कासन गर्दैछ। लोअर हाइड्रोपावर लिमिटेडले पनि आइपिओ निष्कासन गर्दैछ। र धेरै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरेको बेलामा चाहिँ सिउरी न्यादी हाइड्रोपावर लिमिटेडले चाहिँ 3 करोड 3 लाख बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। पिपल इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्दैछ। हिम पर्वतले चाहिँ 25.5 करोड बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ भने नम्बर हिमालयनले प्रिमियममा चाहिँ 218 रुपियाँमा चाहिँ यसले प्रिमियम क्षेत्रको आइपिओ निष्कासन हामीले यस कम्पनीको चाहिँ आइपिओ भन्नका लागि कम्तीमा पनि 218 रुपियाँ तिर्नुपर्ने रहेको छ। कुल 38 हाइड्रोपावर क्षेत्रका कुल 38 वटा कम्पनी सेक्टरहरूले चाहिँ आइपिओ निष्कासनका लागि चाहिँ अब केही 90 दिनभित्रमा यस कम्पनीहरूले चाहिँ पुरा डेट इस्यु गर्ने रहेका छन्। र तपाईँहरूले कति आइपिओ भर्नुहुन्छ र तर आइपिओ पर्दैन र तपाईँहरूले अब ढुक्क भएर बस्नुहोस् आइपिओ पर्ने। अब अर्को रहेको छ म्यानुफ्याक्चरिङ सेक्टर क्षेत्रका कम्पनीहरूले पनि लगभग 28.2 अर्ब बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। र नेपालमा धेरै चर्चामा रहेको जगदम्बा स्टिलले पनि प्रिमियममा चाहिँ तपाईँहरूले 300 रुपियाँमा बराबरको चाहिँ आइपिओ भर्न पाउनुहुनेछ। एक किताब बराबर 300 रुपियाँमा चाहिँ तपाईँहरूले आइपिओ भर्न पाउनुहुनेछ। र अर्को श्रीनगर सिमेन्टले पनि आइपिओ निष्कासन गर्दैछ। यसले पनि प्रिमियममा तपाईँहरूले 264 रुपियाँ 61 पैसामा चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। पाल्पा सिमेन्टले पनि आइपिओ निष्कासन गर्दैछ। लक्ष्मी
टेक्नोलोजीले पनि आइपिओ निष्कासन गर्दैछ। सपना रिद्धि सिद्धि सिमेन्टले पनि आइपिओ निष्कासन गर्दैछ। यसले पनि हामीले प्रिमियममा 214 रुपियाँ 10 पैसामा यस कम्पनीको हामीले आइपिओ भर्नुपर्ने छ। यो चाहिँ 100 रुपियाँमा होइन, 10 किता एक किता भर्नका लागि चाहिँ हामीले 214 रुपियाँ 10 पैसा तिर्नुपर्ने छ। अम्बे सिमेन्टले पनि प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। यसले 303 रुपियाँ बराबर चाहिँ हामीले अम्बे सिमेन्टको आइपिओ भर्न पाउने भनेछ। एभरेस्ट कलरले पनि आइपिओ निष्कासन गर्दैछ र कान्तिपुर मिडियाले पनि आइपिओ निष्कासन गर्दैछ। र धेरै कम्पनीहरूले चाहिँ आइपिओ धमाधम निष्कासन गर्नका लागि चाहिँ सेबनमा चाहिँ पाइपलाइनमा रहेका छन्। र तपाईँहरूले आइपिओ पर्दैन भनेर चाहिँ 10 किता भर्दा पनि नपर्ने, भर्दा महिनामा 3-4 वटा आइपिओ खोल्दाखेरि तपाईँले 10 कितासम्म चाहिँ आइपिओ एप्लाई गरेर चाहिँ आइपिओ पर्नेछ। र तपाईँहरूले कति साथीहरूले चाहिँ आइपिओ पर्दैन भनेर चाहिँ नभरि बस्नु भएको छ भने अब आइपिओ पर्ने क्षेत्र अब अर्को इन्भेस्ट सेक्टरकाले पनि लगभग 3.14 अर्ब बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। यी कम्पनीहरूले पनि कति छ कम्पनीहरूले चाहिँ अब 210 रुपियाँमा चाहिँ अब सिबम होल्डिङले पनि लगभग आइपिओ निष्कासन गरेर यसले पनि 210 रुपियाँ एक किता बराबर हामीले 210 रुपियाँले भर्न प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। अर्को माइक्रो फाइनेन्स इन्सुरेन्स सेक्टरका कम्पनीहरूले पनि धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। र तपाईँहरूले अब आइपिओ भर्नका लागि चाहिँ डिसम नेटवर्क मिडियाले पनि आइपिओ निष्कासन गर्दैछ। र तपाईँहरूले कति साथीहरूले चाहिँ आइपिओ भर्नुहुन्छ र आइपिओ परेको छैन। अब धेरै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछ र तपाईँहरू ढुक्क पैसा तपाईँहरूले एकाउन्टमा जम्मा गरेर बस्नुहोस्। अब तपाईँहरूको आइपिओ खाली हात फर्किनु पर्ने छैन। महिनामा 3-4 वटा आइपिओ भर्दाखेरि तपाईँहरूले 2-3 वटा आइपिओ कम्फर्म पर्नेछ। साथीहरू भिडियोमा कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।